आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियो एचकेबाट यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार यसै समय हामी हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष प्रस्तुत हुने गर्दै आएका छौँ। आजको हाम्रो समाचारहरू चाहिँ अलिकति विशेष गरेर यो 2020को वर्षको समीक्षा लिएर मैले तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइराखेको छु। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम उपस्थित भइसकेको छु। अलिकति हामी समाचारबाटै सुरु गरौँ। 2020को अहिलेको जुन क्रिसमस सुरु भइसकेको छ र साथै विभिन्न नेपाली समुदायको विविध जात जातिहरू हङकङमा छौँ हामी र विविध जात जातिहरूको आफ्नै संस्कार संस्कृतिसँग सम्बन्धित भएको यहाँहरूलाई जानकारी छँदैछ। त्यसै अनुसार अहिले यो 2020को अन्ततिर आउँदाखेरि डिसेम्बरको मध्य भागतिर अथवा तेस्रो हप्तातिर आउँदाखेरि हङकङमा बृहत रूपमा विभिन्न जात जातिहरूले कार्यक्रम गर्ने परम्परा चलिआएको थियो र यो पटक 2020 त्यसै पनि अफाप सिद्ध भइसकेको छ। तैपनि यहाँहरूलाई 2020को चासोक तङनाम, चासुवा, स्यादर, लोसार, क्रिसमसको चाहिँ सम्पूर्ण हङकङवासी लगायत विश्वमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा उत्तरोत्तर मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ र सुखी रहनुहोला। जहिले पनि एक प्रकारले आफ्नो एउटा भावनालाई चाहिँ एकदमै डह्रो गरेर अगाडि बढ्नुहोला। भन्नुको मतलब चाहिँ आफूले जे गर्न खोजेको कामहरू छन् त्यो कामहरू पुरा गर्नुहोला, पुरा होस् भन्ने कामना गर्न चाहन्छौँ। एक आपसमा जुन सांस्कृतिक एउटा सद्भावको जुन परम्पराहरू निरन्तर रूपमा रहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ र एनएसडिटी स्टुडियोबाट यही शुभकामना दिँदै म आजको यो समाचारलाई शुभारम्भ गर्न चाहन्छु। कोभिड-19 को अहिले चौथो लहरले विश्वमा एक प्रकारले आक्रान्त बनाइसकेको छ। यो निरन्तर रूपमा एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार हामीले यो भनिरहेकै पनि छौँ र भन्नै पर्ने समाचार पनि भएका छन्। अहिले हङकङमा एकदमै यो कोरोनाको सङ्क्रमितको सङ्ख्या चाहिँ बढिरहेको छ, तर केही मात्रामा केही दिन अगाडि अलिकति कम भए तापनि लगभग त्यसलाई चाहिँ राम्रो नतिजा मान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले हङकङ सरकारले एकदमै कडिकडाउ गरिरहेको छ। यहाँहरूलाई जानकारी नै छ। जस्तो अहिले विभिन्न सेक्टरहरूमा विभिन्न रेसिडेन्ट एरियाहरूमा चाहिँ कोभिड-19 को पेसेन्टहरू भेटिएको खण्डमा त्यो क्षेत्रमा चाहिँ चेक जाँच एकदम कडा गरिएको छ। त्यो रेसिडेन्ट एरियामा बस्ने प्रत्येक नागरिकहरूले अनिवार्य कोभिड-19 को पिसिआर चेक गर्नै पर्ने हुन्छ र पिसिआर चेक गरिसकेपछि नेगेटिभ आएको खण्डमा प्रवेश पाइन्छ, नेगेटिभ र पोजिटिभ आएको खण्डमा उनीहरूलाई चाहिँ आइसोलेसनमा राखिन्छ अथवा हस्पिटलमा रिफर गरिन्छ। र जसले कोभिड-19 को पिसिआर चेक गर्न मान्दैनन् उनीहरूलाई अहिले 5,000 देखिको जरिमाना बढाएर 25,000 को राखिएको छ र 6 महिनासम्म जेल पनि गरिनेछ भनेर भर्खरै मात्रै फेरि कडिकडाउ साथ यो समाचारहरू बाहिर आएका छन्। किन भन्दाखेरि कोरोना चाहिँ कस्तो किसिमको भइदियो भने स्वास्थ्य मान्छेमा पनि कोरोना भाइरस देखिएको अवस्था र त्यो व्यक्ति चाहिँ हिँडडुल गर्दै गर्दा अथवा सामाजिक क्षेत्रतिर घुम्दै जाँदाखेरि त्यसबाट पनि सर्ने सम्भावना बढी भएको कारणले पनि अहिले चाहिँ अनिवार्य रूपमा पिसिआर चेक गर्नुपर्ने भएको छ र यहाँहरू सबैलाई पिसिआर चेक गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो मैले गत हप्ता पनि भनिसकेको छु, जो घरेलु महिलाहरूका लागि पनि पिसिआर चेक अनिवार्य गर्नु होला भनेर समाचार आएको थियो। त्यो समाचार पनि मैले सम्प्रेषण गरिसकेको छु र उहाँहरूले चाहिँ यो कोभिड-19 चेक गर्ने सार्वजनिक स्थल छ अथवा त्यो सरकारबाट राखिएको छ, त्यसमा गएर उहाँहरूले पैसा नदिकन 10 मिनटमा त्यो काम सिद्धिन्छ। त्यस कारणले गर्दा त्यहाँ गएर तपाईहरुले पनि चेक जाँच गर्नुहोला। आफूलाई अलिकति सुरक्षित राख्नको लागि हामी यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ।
त्यस्तै अहिले बेलायतबाट भर्खरै मात्रै एक प्रकारको एउटा कोरोना जस्तै सङ्क्रमितको रोग फेरि बढेको भनेर विश्व अहिले एक प्रकारले बेलायतसँग चाहिँ ठप्प छ अथवा सम्पर्क विच्छेद जस्तो भइसकेको छ। हङकङले पनि अन्तर्राष्ट्रिय वायु सेवा उडान चाहिँ रद्द गरिसकेको छ अथवा क्यान्सल गरेको छ र अन्य विभिन्न राष्ट्रले पनि बेलायतसँग हवाई उडानहरू ठप्प गरेका छन्। त्यो कोरोना चाहिँ B1.1.7 भन्ने नाम दिएको छ र यसको पनि यो कोरोना चाहिँ यो पनि एकदमै छिटोभन्दा छिटो फैलिने भन्ने खालको त्यस्तो किसिमको एउटा यो कोरोना भएका कारणले पनि अहिले फेरि विश्वलाई एकदमै त्रास बनाएको छ। हुन त कोभिड-19 को खोपहरू अहिले बजारमा अब लगभग सुरु भइसकेको छ। विभिन्न राष्ट्रहरूले लाउने क्रमहरू सुरु भइसकेको छ। त्यसमा पनि हङकङमा पनि अब केही यो 2021 को जनवरी भित्रसम्ममा कोरोनाको खोपहरू हङकङमा आइसक्नेछ। यहाँहरूलाई जानकारी गराउँ र पहिलो मात्रामा आएको कोभिड-19 का खोपहरू चाहिँ स्वास्थ्यकर्मीहरू र यो सङ्क्रमित जो अलिकति कोरोनाबाट सङ्क्रमितहरूलाई चाहिँ पहिलो प्राथमिकता रहनेछ। त्यस पछाडि चाहिँ सर्वसाधारण नागरिकहरूलाई दिने भन्ने कुराहरू आइसकेका छन्। यो समाचार पनि हामीले अगाडि भनिसकेका छौँ, तर यसलाई अलिकति फेरि रिभाइज गर्नै पर्ने भएकोले गर्दा हामी निरन्तर रूपमा रिभाइजमा पनि छौँ। जस्तो विदेशबाट अहिले हङकङमा आउनेहरूका लागि हिजो शुक्रबारबाट 21 दिनको क्वारेन्टिनको नियम लागू भएको छ। पहिला हामी 2 हप्ता बस्थ्यौँ भने अहिले 3 हप्ता बस्नुपर्ने आएको छ र कति विज्ञहरूले चाहिँ 28 दिनै लाउनुपर्छ भन्ने सुझावहरू पनि सरकारलाई दिएको भन्ने कुराहरू पनि समाचारमा आएका छन्। तथापि अहिले 21 दिन चाहिँ अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने, होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम आएको छ। यदि तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने 21 दिनको होटलको बुक गरेर आउनुहोला, किनभने अहिले 36वटा होटलहरू चाहिँ क्वारेन्टिनका लागि सञ्चालित छन्। यसमा तपाईँहरूले बुक गरेर आउन सक्नुहुनेछ र अहिले चाहिँ बुकको लागि केही समस्या नपर्ने देखिएको छ। र यो रह्यो अहिलेको एउटा अलिकति ताजा हामी नेपालीहरूका लागि पनि समाचारमूलक सन्देश बन्छ भनेर मैले यो समाचार यहाँ कपी गरेर ल्याएको छु। अनि त्यस्तै कोभिड-19 को खोप लाउने सन्दर्भमा हङकङ सरकारले यहाँका स्थानीय नागरिकहरूलाई नै कुन लाउने भन्ने चोइस चाहिँ जिम्मेवारी नागरिकलाई नै दिएको छ। किनभने सरकारको तर्फबाट यो लाऊ भन्ने कुरो आउँदैन, नगर्ने भन्ने कुराहरू हिजोस्ति चिफ एक्जिक्युटिभ क्यारी ल्यामले प्रेस मिटमा ब्रिफ गरिसकेको अवस्था छ। किन भन्दाखेरि जर्मनबाट बनाइएका कोभिड-19 का खोपहरू 7.5 मिलियन र चाइनाबाट बनिएका खोपहरू 7.5 मिलियन गरेर 15 मिलियन हङकङमा खोपको चाहिँ एउटा मौजात व्यवस्था गरिएको छ अथवा त्यसलाई एक प्रकारले रिजर्भ गरिएको अवस्था छ। त्यो चाहिँ अब चाँडै आउँदैछ। तर त्यो लाउने सन्दर्भमा चाहिँ खोपहरू चाइनाको लाउने हो कि जर्मनबाट आएको लाउने भन्ने सन्दर्भमा हामी आफ्नै व्यक्तिले निर्णय गरेर लाउनु पर्ने भन्ने कुराहरू आएका छन्। यो कुराहरू चाहिँ अलिकति विवादित जस्तो पनि देखिएको छ। अब किनभने जर्मनबाट आएको खोप लाउने हो कि चाइनाबाट आएको खोप लाउने भन्ने कुराहरूमा चाहिँ अलिकति सरकारले यही लाउनुपर्छ भन्ने कुराहरू नतोकिदिँदाखेरि स्थानीय हङकङका जनताहरू चाहिँ अलिकति रनभुल्लमा परेको देखिएको अवस्था पनि छ। तर मलाई लाग्छ जर्मनबाट आएका खोपहरू चाहिँ बढी मात्रामा उपयोग हुन्छन् कि भन्ने लाग्छ। त्यो चाहिँ बढी मात्रामा युज हुन्छ कि भन्ने लाग्छ। किनभने उक्त खोपको प्रभावकारिता चाहिँ 90% भनेर भनिएको छ र चाइनामा बनिएकोहरू पनि अझै एक प्रकारले अनुसन्धानमा रहेको भन्ने कुराहरू पनि आइराखेको छ। ब्राजिलले त्यही तरिकाले पनि भनिराखेको छ। अहिले 50% मात्रै इफेक्टिभ देखिएको भन्ने कुराहरू पनि देखिएको छ। तर जे भए पनि कोरोनाको दबाई खोपहरू चाहिँ हङकङमा आउँदैछ। 50% भने पनि आखिरी काम त गर्ने नै रहेछ होइन। त्यस कारणले गर्दा यो चोइस चाहिँ हामी सम्पूर्ण हङकङका स्थानीय जनताहरूलाई दिएको समाचारहरू आएका छन्।
र त्यस्तै अब जाडो महिनाको सिजन सुरु हुँदैछ आदरणीय दर्शकवृन्द। आउँदो यो डिसेम्बर 31बाट हङकङमा एकदमै जाडो हुँदैछ। मैले यहाँनिर यो किन पनि यहाँहरूलाई अलिकति समाचारमा राखेँ भने जस्तो जाडोमा एक प्रकारले सामान्य व्यक्तिहरूलाई पनि छिटो चिसो लाग्ने, रुगाखोकी लाग्ने र रुगाखोकी लागिसकेपछि त्यो लामो समयसम्म लाग्ने भएका कारणले कोरोना सङ्क्रमणको चाहिँ यसले पनि एउटा माध्यम खेल्छ भन्ने लाग्दछ। त्यस कारणले हङकङमा रहनुभएका हाम्रा एकदमै वृद्ध आमा बुवाहरूलाई बेलैमा सचेत रहनुहोला। उहाँहरूले तातो तातो चिजहरू खानुहोला, त्यस्तो अलिकति असर पर्ने चिजहरू नखानुहोला, बाक्लो लुगाहरू लाउनुहोला। त्यस्तै नानीहरूलाई पनि त्यही तरिकाले हाम्रा प्यारेन्ट्सहरूले केयर गरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हुन त यो भनिरहनु पर्ने विषय त होइन, तर पनि के भएको छ भने बारम्बार हामीले यो विषयलाई सचेत गराउँदै आएका छौँ, तर हाम्रो सानो लापरवाहीले गर्दाखेरि भोलि गएर हाम्रो स्वास्थ्यमा चाहिँ कोभिड-19को असर पर्यो भने, अलिकति स्वास्थ्य मान्छेलाई परिहाल्यो भने त्यसको असर त स्वाभाविक रूपमा हुन्छ आउँदो दिनहरूमा पनि, किन स्वास्थ्यमाथि अलिकति त्यसले असर गर्छ। निको भएर गए तापनि केही पछाडि चाहिँ सामान्य एउटा नर्मल ठाउँहरूमा चोट नलागेको ठाउँमा सामान्य चोट लाग्यो भने त्यो दाग रहन्छ भने जस्तै त्यो तरिकाबाट बस्न पनि हामी विनम्र रूपमा अनुरोध गर्न चाहन्छौँ। र डिसेम्बर 31बाट एकदमै जाडो हुँदैछ, लगभग 8 डिग्री झर्ने भएको छ होइन। त्यस कारणले गर्दा यो पनि हामीले सूचनाको रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यस्तै एमटिआरमा पनि अहिले चाहिँ एकदमै तपाईँहरूलाई जानकारी गराउँ। अहिले एमटिआरमा जुन हामीले अक्टोपस सिस्टमहरू चलाउँछौँ, अक्टोपस सिस्टम अहिले चाहिँ क्युआर सिस्टम नियम हङकङमा जनवरी 23बाट एमटिआर कर्पोरेसनले लागू गर्दैछ। यसको मतलब चाहिँ तपाईँहरूले मोबाइलबाट त्यो चाहिँ एमटिआरमा चेक इन आउट हुँदाखेरि, एक्जिट हुँदा, इन हुँदाखेरि त्यो प्रयोग गर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ तपाईँहरूले त्यो क्युआर एप डाउन गर्नुपर्ने हुन्छ। र अर्को कुरो के पनि छ भने अलिपे भन्ने एउटा एप पनि हुन्छ, त्योसँगै तपाईँहरूले त्यो पनि डाउन गर्नुपर्ने हुन्छ, किनभने अलिपेबाट तपाईँहरूले फेरि त्यसमा पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। अहिले त्यस्तो किसिमको सिस्टमहरू हङकङमा आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो क्युआर सिस्टमबाट तपाईँहरूले सवारीतिर ओहोरदोहोर गर्दाखेरि अथवा यात्रा गर्दाखेरि तपाईँहरूलाई प्रत्येक ट्रिपमा चाहिँ 20% छुट दिने भन्ने कुरा आएको छ, तर यो पनि केही समयसम्मको लागि मात्रै हुनेछ। र अर्को कुरो 94 स्टेसन मध्ये 1000वटा एक्जिटमा यो चाहिँ यो सिस्टम चाहिँ लागू हुनेछ, अथवा उनीहरूले यो हाम्रो क्युआर सिस्टम भएकोहरूलाई चाहिँ एउटा एरो देखाइएको हुन्छ, त्यसमा जाने, अक्टोपस भएकोमा अक्टोपसबाट चलाउने, त्यो तरिकाको सिस्टमेटिकल्ली त्यो सिस्टम पनि सुरु हुँदैछ। यो पनि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ, किनभने अब अहिले चाहिँ हामीले अक्टोपस बोक्छौँ, तर अब तपाईँहरूले अक्टोपस बोकिरहनु पर्दैन। मोबाइलबाट यो मोबाइलबाट तपाईँहरूले डाउनलोड गरेर एकदमै सुरक्षित, छिटो, मिठो तरिकाले युज गर्न सक्नुहुनेछ। यो पनि एउटा अहिले एकदमै हाम्रो नेपालीहरूको लागि पनि युजफुल होला भनेर मैले यहाँलाई समाचार भनेको छु। र त्यस्तै डिसेम्बर 27बाट एउटा सूचना पनि प्रवाह गरौँ। डिसेम्बर 27बाट तुन्चोङदेखि चुनमुनको टनल सेवा सुरु हुँदैछ, किनभने पहिला तुन्चुङबाट हामी चुनमुन जाँदाखेरि लगभग 1 घन्टाको टाइम घुमेर जानु पर्थ्यो, तर अहिले त्यो चाहिँ भर्खरै टनल निर्माण भइसकेको छ। त्यो चाहिँ अब सञ्चालनमा आउँदैछ डिसेम्बर 27बाट, भोलिबाट। त्यस कारणले गर्दा चुनमुनदेखि तपाईँ यता तुन्चुङ आउनु पऱ्यो भने 10 मिनटमा ओहोरदोहोर गर्न सक्नुहुनेछ। यो पनि एकदमै यहाँ तुन्चुङ र उता चुनमुनवासीहरूलाई चाहिँ एकदम खुसीको खबर, हाम्रो विशेष गरेर हाम्रो नेपालीहरूलाई यो एउटा समाचार पनि मैले सुनाएँ। अर्को रह्यो, अब अलिकति हामी यो सामाजिक कुराहरू साथसाथै अलिकति राजनीतिक कुराहरू पनि गरौँ। अहिलेको अलिकति यो समाचार बनिएको जस्तो
भर्खरै यो हिजो डिसेम्बर 25 दिन प्रो डेमोक्रेटिक पार्टीका यङ जेनेरेसनहरू अथवा त्यो समूहका ग्रुपहरूले क्रिसमसको समय पारेर प्रदर्शन गर्ने भन्ने जुन एउटा एक प्रकारले योजना गरिरहेको समाचार चाहिँ अथवा त्यो कुरो बाहिर आइसकेपछि प्रहरीहरूले एकदमै ठुलो मात्रामा सडकमा निस्के अथवा प्रहरीहरू चाहिँ धेरै ठुलो समूह मात्रामा परिचालन गरिएको थियो र प्रहरीहरूको परिचालन पछाडि त्यो जुन एउटा प्रदर्शन गर्ने कार्यक्रमहरू चाहिँ रद्द भएको भन्ने कुराहरू पनि आएका छन्। तर त्यसमा 2 जनालाई चाहिँ गिरफ्तार गरिएको भन्ने समाचार आएको छ। र अर्को एप्पल डेलीका फाउन्डर जेमी लाईको मुद्दा फेरि चाँडोभन्दा चाँडो चाहिँ यिनलाई मुद्दा लगाएर जेल चलान गर्नुपर्छ भन्ने एक पक्षहरूले चर्कोभन्दा चर्को दबाब दिइरहेको भन्ने समाचार आएको छ। किनभने जेमी लाईलाई भर्खरै मात्रै 10 लाख हङकङ डलरमा जमानतमा रिहाई गरिएको थियो र उनको आउँदो 2021 को अप्रिलमा मात्रै कोर्टमा उपस्थित हुनुपर्ने भन्ने कुराहरू आएको थियो। तर उनलाई चाहिँ चाँडैभन्दा चाँडै फेरि कोर्टमा लिएर उनलाई जेल चलान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ समाचारमा आइराखेको छ। र त्यसमा के पनि भनिएको छ भने उनलाई फ्रड केसमा पहिला पक्राउ गरिएको थियो, तर त्यस पछाडि चाहिँ विदेशी साँठगाँठसँग सम्पर्क गरेको, हङकङको स्वतन्त्रताको लागि आवाज उठाएको भन्ने आरोप लगाइएको छ। र उनलाई रिहा गर्दाखेरि विदेशीहरूसँग कसैसँग सम्पर्क गर्न नपाउने, सामाजिक सञ्जालहरू उपयोग गर्न नपाउने र घरमै बस्नुपर्ने भन्ने तरिकाले उनलाई चाहिँ जमानतमा रिहाई गरिएको थियो। यो पनि अहिले हङकङको लागि ताजा समाचार बनिएको छ। र अर्को चाहिँ अब यो 12 जना अस्ति अगस्त 23 का दिन जो चाइनामा पक्रिएका थिए 12 जना, उनीहरूको चाहिँ लामो समयपछि भोलिबाट अदालती प्रक्रिया सुरु हुँदैछ, सुनवाई हुँदैछ। र त्यो पनि निकै लामो समयपछि एउटा अदालती प्रक्रिया सुरु भएको समाचारहरू आएका छन्। र 12 जनाका जो हङकङ निवासीहरू थिए उनीहरूका परिवारले आउँदो सायद यो चाँडैभन्दा चाँडो यो केसहरू मुद्दाहरू सुनवाई भइसकेर चाँडोभन्दा चाँडो चाइनिज न्यु इयरभन्दा अगाडि हामी सायद परिवारसँग भेटघाट गर्न पाउँछौँ कि भन्ने आशा पनि राखेको समाचारहरू अहिले आएका छन्। र यो भयो अहिलेको एकदमै ताजा समाचारहरू। विशेष गरेर अन्य ताजा समाचारहरू त धेरै छन् राजनीतिकसँगका सम्बन्धीका कुराहरू, तर त्यसलाई अलिकति मैले जोडिनँ। र अब यी रहे हङकङको अहिलेको एकदमै ताजा समाचारहरू। र अब अलिकति दर्शकवृन्द 2020 हङकङमा कस्तो रह्यो भन्ने सन्दर्भमा अलिकति यसलाई समीक्षात्मक रूपमा केही टिपोटहरू मैले ल्याएको छु। हुनसक्छ मैले कतिपय टिपोटहरू ल्याउन नसकेको पनि होला, तर जहाँसम्म मैले प्रयास गरेको छु। र 2020 यो जुन 000 भएको यो समय छ, शून्य भएको पनि छ। त्यस कारणले गर्दा अलिकति हङकङको मात्रै नभएर यो विश्वको लागि आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा यसले ठुलो प्रभाव पारेको छ। तर म विश्वकोतिर जान्न, अहिले हङकङमा चाहिँ के भयो त यो 2020 सालभित्र भन्ने छोटो एउटा समीक्षा लिएर तपाईँहरूको समक्ष म राख्न गइराखेको छु। अलिकति आर्थिक पक्षलाई त यसले धराशय नै बनायो, शून्य नै बनाइसकेको छ यो हङकङमा पनि। म यहाँनिर अलि सरर भन्न चाहन्छु। अर्को कुरो, नेपालीहरूको हङकङ गतिविधिहरू चाहिँ नेपालीहरूले सञ्चालन गरेका हरेक गतिविधिहरूलाई फोकस गर्ने उद्देश्यले हामीले सञ्चालन गरेको कुराहरू यहाँलाई बारम्बार भनिरहेका छौँ। र त्यस कारणले हामीले नेपालीहरूका सङ्घ संस्थाले गरेको कुनै पनि सङ्घ संस्थाहरूको कार्यक्रम भएन, कुनै पनि कार्यक्रमहरू भएन। र आजभोलिको समय भने व्यापक रूपमा हङकङमा नेपालीहरूको कार्यक्रम हुन्थ्यो। यो कुराहरू तपाईँ हामीलाई राम्ररी जाहेर नै छ। तर यो पटक भएको छैन, किनभने यो चाहिँ कोरोनाका कारणले सम्पूर्ण
गतिविधिहरू बन्द भएका छन् र त्यस्तै कुनै सङ्घ संस्थाले अपवादका रूपमा केही कार्यक्रमहरू गरेका छन्, त्यो छिटफुट रूपमा आफ्ना कार्यक्रमहरू गरेका छन् र सबभन्दा बढी चाहिँ नेपाली सङ्घ संस्थाहरू यो साल गतिविहीन भए अथवा कुनै पनि कार्यक्रमहरू गर्न पाएनन्। त्यस्तै आन्दोलनताका केही जुन यो आन्दोलनमा केही नेपालीहरू विद्यार्थीहरू पनि अब पक्राउ परेको थियो, तर यो चाहिँ अलिकति 2019मै पनि हुन्छ, तर यसलाई अलिकति मैले 2020कोतिर पनि अब जोडेँ, किनभने छेउछेउमै परेको कारणले। यो जुन आन्दोलन भएको थियो, आन्दोलनले चाहिँ हाम्रा नेपाली विद्यार्थीहरू केही पक्राउ परेको समाचारहरू आएका थिए। त्यस्तै अलिकति हङकङमा राजनीतिसँग जोडिएर पक्राउ परेको घटनाहरू भएका कारणले पनि हाम्रो नेपालीहरूको लागि अलिकति यो संवेदनशील पनि बनेको थियो। त्यसमा पनि अब यो हङकङ सरकारले आन्दोलनताका चाहिँ धेरै तोडफोडको सामना गर्नु पर्यो र अर्को कुरो धेरै क्षति भएको छ र त्यो क्षति अझै पनि रिकभर गर्न निकै नै समय लाग्ने कुराहरू चाहिँ आइसकेको छ समाचारमा। त्यस्तै कोरोनाले आर्थिक बजेट जुन हङकङ सरकारको बजेट चाहिँ 300 बिलियन भन्दा माथि हङकङ डलर चाहिँ अहिले यो कोरोनाका कारणले खर्च भइसकेको सार्वजनिक भएको छ। अझै पनि अब कति हुने हो अझै आउँदो दिनमै बताउनेछ, तर अब लाग्छ किनभने 2020 अब केही दिन पछाडि सकिँदैछ। तर समग्रमा 300 भन्दा बढी बिलियन डलर चाहिँ खर्च भइसकेको, यो सहयोगको लागि खर्च भएको भन्ने कुराहरू आएका छन्। अनि त्यस्तै कोरोनाले नेपाली समुदायमा खासै धेरै मात्रामा चाहिँ यो सङ्क्रमित नभए पनि केही मात्रामा सङ्क्रमित भएका छन्, तर सङ्क्रमित भएकाहरू पनि रिकभर भएर उनीहरू अहिले एउटा साधारण जीवनमा फर्किसक्नु भएको छ। तर एकजना महिला को चाहिँ कोरोनाको कारणले हङकङमा मृत्यु भएको छ। यो पनि एउटा दुःखद समाचार रह्यो नेपालीहरूका लागि। र त्यस्तै नोभेम्बर 15, 2020 जुन हङकङको नेपालीहरूको इतिहासमा चाहिँ कहिले नभुल्ने एउटा अप्रिय र हृदय विदारक दुःखद घटना बनेर बस्यो। किनभने त्यस दिन साँझ एउटा रेस्टुरेन्टमा आग लागि हुँदा 8 जना नेपालीहरूको ज्यान गएको छ। यो चाहिँ सम्भवतः हङकङको नेपालीहरूको इतिहासमा पहिलो घटना पनि हुनसक्छ र यति धेरै सङ्ख्यामा हाम्रो नेपालीहरूको मृत्यु भएको छ। र समग्रमा विश्वमा पनि सायद यति धेरै मात्रामा एउटै घटनामा आग लागिमा दुर्घटनामा परेर यति धेरै मान्छे मरेको सायद यो नै पहिलो हुनसक्छ भन्ने लाग्दछ। र त्यस्तै अरू अब अलिकति यो आर्थिकका कुराहरू पनि भए, सामाजिकका कुराहरू पनि अब यस्तै भयो। सामाजिक र यो जुन सामाजिक दूरी, सामाजिक भेटघाटका एक प्रकारले हाम्रो मानवीय संवेदनाहरू पनि यो 2020 भित्र धेरै टाढा भइसकेको छ। हामीले एक आपसमा अहिले दिल खोलेर बोल्न सक्ने अवस्था छैन। यदि भेट्नै पर्यो भने पनि धेरै सोच विचार गरेर भेट्नुपर्ने अवस्था सिर्जना भएको छ। र यस्तो किसिमको एउटा मानवीय संवेदना चाहिँ यो कोरोनाका कारणले हराइसकेको छ। यो चाहिँ के हो भन्दाखेरि यो 2020 को वर्ष चाहिँ त्यति उचित भएन भनेर मैले यहाँनिर भन्न खोजेको हो। त्यस्तै अलिकति अब हामी राजनीतितिर पनि जाउँ। राजनीतिमा चाहिँ के भयो भन्दाखेरि यो 2020 को जुलाई 1 मा नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भइसकेपछि राजनीतिक एक प्रकारले मत्थर भएको छ, अथवा कुनै पनि राजनीतिक क्रियाकलापहरू एक प्रकारले गर्न नपाइने तरिकाको भइसकेको छ। अथवा प्रो डेमोक्रेटिक पार्टीहरूको राजनीति गर्ने जुन एउटा चाहना थियो, त्यो चाहनामा चाहिँ अङ्कुश लगाइएको छ। अब जुन तरिकाले पहिला जस्तो हरेक एक्टिभिटी गर्न नपाइने भएको छ। सिधा भनौँ भने सेन्ट्रल गभर्मेन्टको नियमहरू हङकङमा लागू भइसकेको छ।
र त्यसले गर्दाखेरि प्रो डेमोक्रेटिक पार्टीहरूले सामूहिक रूपमा विधायकबाट राजीनामा दिएका छन्। यो पनि एकदमै चर्चित समाचार बन्यो र अहिले विधायकमा चाहिँ गभर्मेन्ट समर्थक मात्रै सांसदहरू छन्। विधायक र प्रो डेमोक्रेटिक विपक्षी पार्टीहरू अहिले सांसदमा छैनन्। त्यस्तै जुन डिस्ट्रिक्ट काउन्सिलको निर्वाचनमा चाहिँ प्रो डेमोक्रेटिक पार्टीहरूले धेरै ठुलो मात्रामा चाहिँ सङ्ख्यामा डिस्ट्रिक्ट काउन्सिलरले विजय प्राप्त गरेको छन्। त्यो पनि निकै महत्त्वपूर्ण समाचार बन्यो। तर जुन विजय प्राप्त गरिसकेपछि सायद अब आउँदो दिनहरूमा जुन उनीहरूले चालेको कदमहरू चाहिँ गर्न नपाउने निश्चित छ। र त्यस्तै विधायकको निर्वाचन जुन सेप्टेम्बरमा हुने निर्वाचन थियो त्यो चाहिँ 1 वर्षको लागि पछाडि सारिएको छ अथवा अब 2021 को सेप्टेम्बरतिर मात्रै हुनेछ। त्यो निर्वाचन चाहिँ यही कोरोनाका कारणले सारिएको भन्ने कुराहरू आएका छन्। तर तथापि त्यहाँ चाहिँ राजनीतिक केही मात्रामा ले पनि ठुलो काम गरेको सजिलै बुझ्न सकिन्छ। र अब त्यस्तो भयो। अनि त्यस्तै नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भइसकेपछि यो प्रो डेमोक्रेटिक पार्टीहरू अथवा यहाँको चाहिँ जुन लाई बन्देज गरिसकेपछि पश्चिमा राष्ट्रहरूले पनि धेरै मात्रामा चाहिँ हङकङ सरकारलाई प्रतिबन्ध लगाएका छन्। अब आर्थिकमा पनि प्रतिबन्ध लगाएको छ। सामाजिक क्षेत्रहरूमा जुन सहयोगका कुराहरूमा पनि प्रतिबन्ध लगाएको समाचारहरू हामीले निरन्तर रूपमा एनएसडिटी स्टुडियोबाट भनिरहेका थियौँ। त्यही अनुसार फेरि हङकङका चिफ एक्जिक्युटिभ क्यारी लामसहित 15-16 जना वरिष्ठ यो राजनीतिज्ञ अथवा पुलिस प्रहरीहरूलाई पनि अहिले अमेरिकामा नाकाबन्दी लगाइएको छ अथवा प्रवेश निषेध गरिएको छ। प्रवेश निषेध साथसाथै उनीहरूले चलाउने त्यो जुन आर्थिक कारोबारमा पनि केही मात्रामा चाहिँ धेरै ठुलो असर पर्दो रहेछ भन्ने कुराहरू पनि सार्वजनिक भइसकेको छ। र यसरी अहिले हङकङमा यो चलिरहेको छ पछिल्लो चरण चाहिँ। तर सेन्ट्रल गभर्मेन्टले पनि त्यसै अनुसार चाहिँ विभिन्न देशका कूटनीतिकहरूलाई हङकङमा प्रवेश निषेध लगाएको छ। दोहोरी चलिरहेको पनि एकदमै रमाइलो तरिकाले चलिरहेको छ। त्यस्तै अलिकति अब हामी जाउँ यो 2019 र 20 को प्रदर्शनमा नेतृत्व गर्ने विद्यार्थीहरू र नेताहरूलाई चाहिँ अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ धरपकड गरिरहेको छ। किनभने र यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत धरपकड गरिसकेपछि यो नियम चाहिँ अलिकति कडा भएको छ। किनभने सानो मुद्दा पनि एकदमै ठुलो इस्यु बनेर त्यो पक्राउ परेकाहरूलाई मुद्दा लाउने भएका कारणले पनि यो मुद्दाबाट बस्नका लागि धेरै प्रो डेमोक्रेटिक पार्टीका विद्यार्थी नेता र अथवा नेताहरू पनि अहिले विदेश पलायन भइसकेका छन्। यो पनि समाचार एकदमै अहिले एकदमै हङकङको लागि पेचिलो बनिरहेको छ। र त्यस्तै अबदेखि हङकङमा एक प्रकारले राजनीतिक चलखेल प्राय ठप्प हुने देखिएको छ र कुनै पनि राजनीतिक गतिविधि अब हुने छैन भन्ने लाग्दछ। र अब यति हुँदाहुँदै पनि केही प्रोजेक्टका कुराहरूमा पनि आउँ। प्रोजेक्टमा चाहिँ अहिले यो लान्तो भिजन टुमोरो भन्ने प्रोजेक्ट हङकङ सरकारको निकै ठुलो महत्त्वाकांक्षीको प्रोजेक्ट अहिले एक प्रकारले पास भइसकेको छ। अब त्यो प्रोजेक्ट चाहिँ निकै महत्त्वपूर्ण छ र यसमा यो प्रोजेक्ट चाहिँ बनिएको खण्डमा र सुरु भएको खण्डमा धेरै कामदारहरूको त्यहाँनिर चाहिँ काम पाउने छन् र सम्भावना धेरै देखिएको छ। र यही रह्यो अहिलेको एकदमै चर्चित यो 2020 को चाहिँ घटनाहरू के भयो भन्ने सन्दर्भमा मैले समग्रमा यो जुन टिपेर ल्याएँ र यहाँहरू समक्ष राखेँ। मलाई लाग्छ केही कमी अझै पनि केही महत्त्वपूर्ण कुराहरू छुटेका होलान्। तर मलाई लाग्छ अब यो जुन मैले भनेकाहरू चाहिँ अब मेरो दिमागले भ्याएसम्म मैले टिपेर ल्याएको छु र यहाँहरूको समक्ष राखेको छु। किन भन्दाखेरि पनि अब 2020 को अन्त भइसकेको छ
र 2021 अब केही दिन पछाडि लाग्दैछ र हामीले हङकङ गतिविधि मार्फत यो कार्यक्रमहरू निरन्तर रूपमा राखिरहेका छौँ र यसलाई अलिकति हङकङमा कोरोनाका कारणले र आन्दोलनका कारणले यहाँको राजनीतिक सामाजिक र आर्थिक केही ठप्प भएको थियो र त्यही के भए त भन्ने सन्दर्भमालाई चाहिँ अलिकति मुख्य विषय बनाएर मैले यो समीक्षात्मक रूपमा चाहिँ वर्षको गतिविधिहरू यहाँहरू समक्ष राखेको छु र 2021 को फेरि पहिलो हङकङ गतिविधिमा भेटौँला यहाँहरू समक्ष र आउँदो 2021 एकदमै सफल रहोस् भन्ने कामना गरौँ। तर अझै पनि त्यस्तो क्षण देखिएको छैन अथवा त्यस्तो सङ्केत देखिएको छैन, किनभने कोरोनाको लहर फेरि अहिले पनि एकदमै बढिरहेको छ। त्यस्तै नयाँ कोरोनाहरू पनि सुरु भइसकेको छ र 2021 को अन्तसम्ममा मात्रै यो कोरोना भाइरस नियन्त्रण हुन्छ भन्ने विज्ञहरूको भनाइ भएको छ। तर पनि केही मात्रामा आशा गर्न सकिन्छ कोरोनाको खोपहरू आइसकेपछि लगाइसकेपछि केही मात्रामा चाहिँ नियन्त्रण हुन्छ र सामान्य जीवनमा हामी फर्किन सक्छौँ भन्ने लाग्छ, त्यो कामना गरौँ। र हवस् त आजको हङकङ गतिविधि यतिमै हामी समाप्त गर्न चाहन्छौँ। यस कार्यक्रमका निर्देशक देवमा लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।